स्वागत छ यहाँहरुलाई। आज हामी क्लास 12 को बिजनेस मैथमेटिक्स को डेरिवेटिव को सेकेन्ड पार्ट लिएर यहाँ उपस्थित भएका छौं। यो क्लासमा हामीले एनबी एक्जाममा सोधेको क्वेशनहरु कसरी सल्भ गर्ने, त्यसको लागि केही प्रिन्सिपलहरु र बेसिक टिप्सहरु यहाँ हामी आउट गर्ने छौं र सिक्ने छौं। सुरु गरौँ। पहिलो छ हामीले हेर्नुपर्ने यहाँ पावर रुल। पावर रुल यो बुझ्नु, यसलाई बुझौं। त लेट अस सपोज y कुनै फंक्सन हो x टु द पावर n, त यसको डेरिवेटिभ मलाई निकाल्नु छ। हामीले पढिसकेको छौं यहाँ इक्वल टु पछि जे छ त्यसकै रेस्पेक्टमा आउँछ। जस्तै इक्वल टु पछि x छ त x कै रेस्पेक्टमा यो y को डेरिवेटिभ आउँछ। त्यसलाई रिप्रेजेन्ट गर्ने वे चाहिँ dy/dx, यसको अर्थ भयो y को डेरिवेटिभ विथ रेस्पेक्ट टु x। हामीले कसरी बुझ्यौ त इक्वल टु पछि जुन भेरिएबल हुन्छ त्यसैको रेस्पेक्टमा डेरिवेटिभ निकाल्नु छ। सो पावर रुलले के भनेको छ, अब यसलाई भ्यालु सब्स्टिट्युट गर्दियौ। y को भ्यालु हाम्रो x टु द पावर n छ। सो पावर रुलले के भन्यो त जुन पावर छ त्यसलाई कोफिसिएन्ट गर्दियौ, अनि बेस को बेस, पावरलाई कोफिसिएन्ट, त्यसपछि मल्टिप्लाई बेस को बेस र पावर बाट 1 घटाइदिने। यो चाहिँ पावर रुलले भनेको छ। फर एक्जाम्पल यसकै एक्जाम्पल हेर्ने हो भने मानिदिउ मलाई डेरिवेटिभ निकाल्नु छ x टु द पावर 7 को, त के भइदिन्छ 7 इन्टु भनेको पावरलाई कोफिसिएन्ट, त्यसपछि मल्टिप्लाई बेस को बेस, पावर बाट 1 घटाउनु, भनेपछि 7x टु द पावर 6। यो भयो हाम्रो पावर रुल। अब हामीले यहाँबाट के बुझ्नु पर्यो भने पावर रुल को युज कतिखेर गर्ने, के यो हरेक केसमा हुन्छ जहाँ जहाँ पावर आउँछ त्यो फंक्सनमा हरेक केसमा त्यहाँ यो पावर रुल युज हुन्छ त? त्यस्तो छैन। पावर रुल को युज कहाँसम्म सीमित छ भने दिएको फंक्सन यदि मोनोमियल छ भने, दिएको फंक्सन मोनोमियल छ र त्यसको पावर छ भने मात्र हामी पावर रुल एप्लाई गर्न सक्छौं। तर दिएको फंक्सन बाइनोमियल छ या ट्राइनोमियल छ या मोर देन 1 टर्म छ भने त्यो बेला हामी पावर रुल युज गर्ने छैनौं या पावर रुल को युज हुँदैन। फर एक्जाम्पल यदि हाम्रो फंक्सन छ x प्लस a टु द पावर मानिदिउँ 5, तब यसको मैले डेरिवेटिभ निकाल्नु छ भने म यसको डेरिवेटिभ पावर रुलले निकाल्न सक्दिन। कारण के हो त? कारण यो हो कि त्यो जुन छ पावर रुल त्यो कतिखेर एप्लिकेबल छ जतिखेर दिएको फंक्सन को टर्म सिंगल हुन्छ अथवा मोनोमियल टर्म हुन्छ। तर यहाँ दिएको फंक्सन को टर्म के छ? बाइनोमियल छ। सो बाइनोमियल को पावर या ट्राइनोमियल को पावर समथिङ छ भने त्यो बेला पावर रुल को प्रयोग हुँदैन। यस्तो केसमा हामी युज गर्छौं चेन रुल, जुन कि अहिले हामी हेर्ने छौं। त केयर गर्नु होला, पावर रुल को युज कतिखेर हुन्छ जतिखेर दिएको फंक्सन मोनोमियल छ र यो रुलले के भनेको छ पावरलाई कोफिसिएन्ट मान्दिनु होला, त्यसपछि मल्टिप्लाई बेस को बेस र पावर बाट 1 घटाइदिनु छ। बस त्यति नै गर्नु छ यो पहिलो रुलमा, पावर रुलमा। तो पावर रुल को हाम्रो हुने भो dx टु द पावर n बाई dx छ भने n इन्टु x टु द पावर n माइनस 1। दोस्रो हामीसँग छ कुनै पनि कन्स्ट्यान्ट को डेरिवेटिभ, कुनै पनि कन्स्ट्यान्ट नम्बर को डेरिवेटिभ जहिले पनि 0 हुन्छ। कन्स्ट्यान्ट को डेरिवेटिभ जहिले पनि 0 हुन्छ। अब कन्स्ट्यान्ट भन्नाले के त? नम्बरहरु, जस्तै नेगेटिभ पनि हुन सक्छ, पोजिटिभ पनि हुन सक्छ, इभन 0 पनि हुन सक्छ। जस्तै डेरिवेटिभ अफ 5 के हुन्छ त? 0 हुन्छ। फर एक्जाम्पल यसको एक्जाम्पल हेर्ने हो भने डेरिवेटिभ अफ 5 त के हुन्छ? यसको 0। डेरिवेटिभ अफ -5 पनि 0, 0 को 0, मतलब यसरी कन्स्ट्यान्ट को डेरिवेटिभ जहिले पनि 0 हुन्छ। नेक्स्ट हामीसँग छ, अब यो कुनै रुल हो नि, तर हामीले बुझिराख्नु पर्ने हुन्छ कि दिएको फंक्सन कुनै कन्स्ट्यान्ट नम्बरले मल्टिप्लाई भएको छ भने डेरिवेटिभ निकाल्दा त्यो नम्बरलाई बाहिर निकाल्न सकिन्छ। फर एक्जाम्पल जस्तै हामीले डेरिवेटिभ निकाल्नु छ k इन्टु x टु द पावर मानिदिउँ यहाँ n छ। लेट अस सपोज यसरी छ, त हामी के गर्न सक्छौं? कुनै पनि दिएको फंक्सन कुनै कन्स्ट्यान्ट नम्बरले मल्टिप्लाई छ, कुनै नम्बरले मल्टिप्लाई छ भने डेरिवेटिभ निकाल्दा त्यो नम्बरलाई बाहिर निकाल्न मिल्छ। त भनेपछि यो k लाई बाहिर निकाल्दियौ अनि त्यसपछि यसरी हामी यसको डेरिवेटिभ निकाल्न सक्छौं। खास गरी यो कुनै रुल हैन, तर सोलुसनमा युज हुन्छ। यो हामीले केयर गर्नुपर्छ कि कन्स्ट्यान्ट नम्बरले फंक्सन मल्टिप्लाई भएको छ भने त्यो कन्स्ट्यान्ट नम्बरलाई डेरिवेटिभ निकाल्दा बाहिर निकाल्न मिल्छ। अब यसपछि हामी पावर रुल एप्लाई गर्न सक्छौं नर्मल। हामीले यहाँ बुझ्नुपर्ने कुरा के थियो त? कन्स्ट्यान्ट नम्बरले मल्टिप्लाई छ भने त्यसलाई बाहिर निकाल्न मिल्छ। जस्तै यो k ले यसलाई मल्टिप्लाई गर्छ त डेरिवेटिभ निकाल्दा k बाहिर आउने अनि त्यसपछि नेक्स्ट को डेरिवेटिभ हामी निकाल्न सक्छौं। त अहिलेसम्म हामीले यो तीनवटा बुझ्यौं कि पावर रुलमा के गर्छौं त पावर रुलमा दिएको पावरलाई कोफिसिएन्ट मानेर मल्टिप्लाई गर्छौं र बेस राखेर पावर बाट 1 घटाइदिन्छौं। कन्स्ट्यान्ट को डेरिवेटिभ जहिले पनि 0 हुन्छ। र अर्को हामीले हेर्यौं कुनै पनि फंक्सन चाहिँ
कुनै स्केल फ्याक्टरलाई मल्टिप्लाई भएको छ भने त्योलाई हामी कमन तानेर या के भन्नु बाहिर निकाल्न मिल्छ र त्यसपछि सेकेन्डको डेरिभेटिभ हामी निकाल्न सक्छौँ। अब हामी हेरौँ प्लस रुल। प्लस रुलमा सम रुल भनौँ त सम रुलमा के छ, डेरिभेटिभ अफ यु प्लस भी मानिदिउँ। दिएको फंक्शन मानिदिउँ बाइनोमियल टर्म छ, ट्राइनोमियल टर्म छ र त्यसको पावर छैन, नर्मल यसरी बुझौँ, ओभरअल पावर छैन, होलमा पावर छैन भने त्यो बेला हामी सम रुल युज गर्छौँ। र यसले के भन्छ त छुट्टै छुट्टै जतिवटा यहाँ डिफ्रेन्ट टर्म छ त्यसको छुट्टै छुट्टै डेरिभेटिभ निकालेर जोड दिनु होला। सम रुलले त्यही भन्छ। जस्तै du बाई dx प्लस dv बाई dx, यहाँ u प्लस v थियो, सो हामीले के गर्यौँ du बाई dx प्लस dv बाई, यदि w भएको भए पनि u प्लस v प्लस w भएको भए डेरिभेटिभ अफ u, डेरिभेटिभ अफ v र डेरिभेटिभ अफ w तीनटै जोड दिन्छौँ। जतिवटा डिफ्रेन्ट टर्म छ तिनीहरूको छुट्टै छुट्टै डेरिभेटिभ निकालेर जोड दिने, त्यो चाहिँ हाम्रो सम रुल भयो। फर इक्जाम्पल जस्तै मलाई डेरिभेटिभ निकाल्न भनिदियो एक्स स्क्वायर प्लस 2x प्लस 3 को, लेट सपोज त्यहाँ तीनवटा टर्म छ, यिनीहरूको छुट्टै छुट्टै डेरिभेटिभ निकालिदिनु होला, dx बाई dx, dx स्क्वायर बाई dx, त्यसै गरी यहाँ d2x बाई dx प्लस d3 बाई dx, बस यो हुनुपर्छ। तीनटैको छुट्टै छुट्टै डेरिभेटिभ निकालिदिनु। यहाँ चाहिँ अब पावर रुल एप्लाई गर्नु, 2x टू दी पावर, अब के हुन्छ 2 बाट 1 घटाउनु छ त 1 हुन्छ, त्यो लेखे नि हुन्छ नलेखे नि हुन्छ, 2 बाट 1 घट्छ 1 हुन्छ, त्यो लेखे नि हुन्छ नलेखे नि। त्यसपछि प्लस यहाँ के त कन्स्ट्यान्ट नम्बरले यसलाई मल्टिप्लाई गरेको छ, अथवा भनौँ न k इन्टु x छ त k लाई बाहिर निकालिदिनु होला, अनि त्यसपछि छुट्टै डेरिभेटिभ यसको, अनि प्लस कुनै पनि कन्स्ट्यान्टको डेरिभेटिभ जहिले पनि 0 हुन्छ। सो 2x प्लस 2 अनि यो क्यान्सल त 1 आउँछ, 2 इन्टु 1 प्लस 0, त्यो 0 लेखिरहनु पर्दैन, 2x प्लस 2 हाम्रो एन्सर हुनेछ। त हामीले प्लस रुलमा के बुझ्यौँ कि जतिवटा डिफ्रेन्ट टर्म्सहरू छन् प्लसमा त्यो सबैलाई छुट्टै छुट्टै जोड दिनु छ, डेरिभेटिभ निकालेर जोड दिने, बस त्यो हाम्रो सम रुल। यदि यही सब्ट्र्याक्सन रुल भएको भए, सब्ट्र्याक्ट रुल भएको भए हामी के गर्थ्यौँ, यहाँ माइनस मात्र पुट गरिदिन्थ्यौँ। यहाँ प्लस थियो, अब यहाँ भइहाल्थ्यो माइनस, यहाँ पनि फर्मुलामा माइनस, यो क्वेसनहरूमा पनि मानिदिउँ यहाँ माइनस, यहाँ नि माइनस, चारैतिर माइनस, गर्नु त्यही छ, यसरी हामी गर्न सक्छौँ। बस केयर के गर्नु छ त प्लसको बेला प्लस राख्नु छ, छुट्टै छुट्टै डेरिभेटिभ निकाल्ने प्लस गरिदिने, र माइनसको बेला छुट्टै छुट्टै डेरिभेटिभ निकाल्ने माइनस गरिदिने, बस त्यति नै हामीले यहाँ बुझ्नुपर्नेछ। त हामीले अब यो बुझिसकेपछि अर्को हेरौँ मल्टिप्लाई रुल, प्रोडक्ट रुल भनौँ यसलाई। त भनेपछि प्रोडक्ट रुल, प्रोडक्ट रुलले के भनेको छ, जस्तै लेट अस सपोज डेरिभेटिभ अफ u इन्टु v निकाल्नु छ मलाई, त्यसले के भन्यो, पहिलो इन्टु डेरिभेटिभ अफ सेकेन्ड प्लस प्रोडक्टमा प्लस याद राख्नु होला, दोस्रो इन्टु डेरिभेटिभ अफ फर्स्ट, यो चाहिँ हाम्रो प्रोडक्ट रुलले भन्छ। प्रोडक्ट रुलले के भन्यो, मानिदिउँ कि दुईटा एक्सप्रेसन एक आपसमा मल्टिप्लाई भएको छ भने पहिलो एक्सप्रेसनलाई u मानिदिनु होला, दोस्रोलाई v मानिदिनु होला, अनि के गर्ने त सुरुको एक्सप्रेसन इन्टु सेकेन्डको डेरिभेटिभ प्लस सेकेन्डको एक्सप्रेसन इन्टु फर्स्टको डेरिभेटिभ। यसलाई अझै इजी बनाउनको लागि हामी हेरौँ यहाँ फर इक्जाम्पलमा मानिदिउँ हामीसँग एउटा फङ्सन छ x प्लस 1 x माइनस 1, यसलाई हामी u मानौँ, यसलाई v मानिदिउँ, मल्टिप्लाईमा छ त u र v को कन्सेप्ट आइहाल्यो यहाँ। त यसको डेरिभेटिभ यदि हामी निकाल्न गइरहेको छौँ भने dy को ठाउँमा x प्लस 1 र x माइनस 1 dx, त पहिलोलाई u मान, त u इन्टु डेरिभेटिभ अफ सेकेन्ड प्लस मल्टिप्लाईमा प्लस केयर गर्नु होला, त्यसपछि सेकेन्ड इन्टु डेरिभेटिभ अफ फर्स्ट भनेको u, यसरी। त यहाँ चाहिँ यो जस्ताको त्यस्तै नोट गर्दै आउँ, इन्टु, अब यसको डेरिभेटिभ हामी निकाल्छौँ भने के हुन्छ त dx बाई dx, सब्ट्र्याक्सन रुल, अनि d1 बाई dx छुट्टै छुट्टै राखिदिनु होला, त्यसपछि प्लस यो x माइनस 1 को 1 इन्टु, यसलाई पनि ब्र्याकेटमा सल्भ गर्नु, त dx बाई सम रुल d1 बाई dx। अब के भयो त x प्लस 1 इन्टु, अब यसलाई स्मल ब्र्याकेटमा राख्दा नि फरक पर्दैन, dx dx क्यान्सल त 1 माइनस, अनि कुनै पनि कन्स्ट्यान्टको डेरिभेटिभ जहिले पनि 0 हुन्छ, त्यसपछि x माइनस 1 इन्टु dx dx क्यान्सल 1 प्लस कुनै पनि कन्स्ट्यान्टको डेरिभेटिभ जहिले नि 0 हुन्छ, यो केयर गर्नुपर्ने। त यहाँ भयो x प्लस 1 इन्टु, यहाँबाट 1 माइनस 0 त 1 नै भयो, प्लस
x माइनस 1 इंटू 1 प्लस 0 1 नै हुन्छ। यसरी मल्टिप्लाई गर्दा सेम आउनेछ प्लस x माइनस 1 क्यान्सल 2x। त हाम्रो अब सोल्युसन रुल बुझौँ हामी, एन्सर त जल्दी निकालिदिन्छ है, एन्सरको लागि टेन्सन छैन। त हामीले बुझौँ कि यदि मल्टिप्लाईमा छ भने त्यो बेला हामीले के गर्नु पर्यो त पहिलोलाई u मानिदिनु पर्यो र दोस्रोलाई v मानिदिनु पर्यो र त्यसपछि हामीले प्रोडक्ट रुल युज गर्नु पर्यो। प्रोडक्ट रुलले के भन्छ त सुरु इन्टु सेकेन्डको डेरिभेटिभ, त्यसपछि प्लस मल्टिप्लाईमा प्लस, यो केयर गर्नु होला, सेकेन्ड इन्टु फर्स्टको डेरिभेटिभ। यहाँ त्यही छ, सुरु इन्टु सेकेन्डको डेरिभेटिभ प्लस सेकेन्ड इन्टु फर्स्टको डेरिभेटिभ। त्यति हामीले याद राख्नुपर्ने हुन्छ। यो भयो हाम्रो प्रोडक्ट रुल। अब हामी हेरौँ डिभाइड रुल के छ त। अब डिभाइड रुलमा हामीले हेरौँ भनेको क्वाइसेन्ट रुल। अब क्वाइसेन्ट रुलमा यही हेरिहालौँ, u भाइ v छ, यसको डेरिभेटिभ कसरी आउँछ त यसले के भन्यो त v इन्टु डेरिभेटिभ अफ u माइनस, केयर गर्नु होला, डिभाइडको बेला माइनस, मल्टिप्लाईको बेला प्लस, माइनस u इन्टु dv बाई dx बाई v स्क्वायर यो चाहिँ हाम्रो क्वाइसेन्ट रुल भयो। क्वाइसेन्ट रुलले के भने यदि कुनै पनि क्वेसन डिभाइडको फर्ममा छ भने हामीले जहिले पनि यसरी गर्नुपर्छ, पहिला v इन्टु फर्स्टको जुन माथि छ नोमिनेटरको डेरिभेटिभ माइनस नोमिनेटर इन्टु डेनोमिनेटरको डेरिभेटिभ बाई v स्क्वायर भनेको डेनोमिनेटरको स्क्वायर। यो चाहिँ हाम्रो रुल भयो। अब यसैलाई इक्जाम्पलको रूपमा बुझ्ने हो भने लेट सपोज हामीसँग एउटा क्वेसन छ यहाँ x बाई एक्स स्क्वायर माइनस 1। यो क्वेसन चाहिँ हाम्रो ओल्ड इज गोल्डमा सोधेको क्वेसन 2075 सेट ए को क्वेसन बी, क्वेसन नम्बर 6 को बी हो। अब यो चाहिँ u बाई v को फर्ममा छ। यसलाई अब कसरी सल्भ गर्ने त यहाँ चाहिँ डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टू। अब के को रेस्पेक्टमा त हामीले हेर्नु पर्यो इक्वल टू पछि कुन भेरिएबल छ x छ त विथ रेस्पेक्ट टू x, देन dy बाई dx, dy को भ्यालु हामीसँग त्यति छ, सो हामी x बाई एक्स स्क्वायर माइनस 1 जे छ त्यो पुट गर्छौँ बाई dx। अब फर्मुला युज गरौँ, त्यसले के भनेको छ पहिला v युज गर्नु, यो हाम्रो u भयो यो v भयो इन्टु डेरिभेटिभ अफ नोमिनेटर भनेपछि dx बाई dx माइनस अब u युज गर्नु x इन्टु डेरिभेटिभ अफ v बाई v स्क्वायर भनेको x स्क्वायर माइनस 1 को होल स्क्वायर, डेनोमिनेटरको स्क्वायर। यो चाहिँ हाम्रो फर्मुला भयो। अब यसलाई सिम्प्लिफाई गरौँ, यो भइहाल्छ 1 dx क्यान्सल भयो माइनस x को x इन्टु यसलाई अब सेपरेट गरेर गर्नु होला सब्ट्र्याक्सन रुल, dx स्क्वायर बाई dx माइनस d1 बाई dx। यहाँ अब यसपछि हेरौँ, यो भइहाल्छ 1 ले मल्टिप्लाई गर्नुहुन्छ भने सेम आउँछ x स्क्वायर माइनस 1 नै भयो अनि माइनस को माइनस, त्यसपछि हामी हेरौँ x को x अनि यहाँ ब्र्याकेटमा आउने छ, पावर रुल एप्लाई गर्नुहुन्छ भने 2x अनि 2 बाट 1 गयो त 1 आउँछ, त्यो लेखिरहनु पर्दैन, माइनस 0 त भनेपछि x स्क्वायर माइनस 1 माइनस यहाँ 2x बाट 0 घटाउनुहुन्छ भने 0 नै हुनेछ। हामी अब यहाँ 2x बाट 0 घटाउनुहुन्छ भने 2x नै आउँछ र x ले मल्टिप्लाई गर्नुहुन्छ भने 2x स्क्वायर भयो अनि ग्राउन्डको छुटिरहेको छ यहाँ हाम्रो x स्क्वायर माइनस 1 को होल स्क्वायर, त्यसै गरी x स्क्वायर माइनस 1 माइनस 2x स्क्वायर बाई एक्स स्क्वायर माइनस 1 को होल स्क्वायर, त्यसपछि घटाउँछ भने माइनस एक्स स्क्वायर माइनस 1 बाई एक्स स्क्वायर माइनस 1 को होल स्क्वायर, यहाँ माइनस 1 कमन लिदिनु होला, एक्स स्क्वायर प्लस 1 भइदिन्छ बाई एक्स स्क्वायर माइनस 1। अब यो जुन माइनस 1 छ यहाँ तल ल्याएर मल्टिप्लाई गरिदिनु होला। अब यहाँ पावर 2 भएको हुनाले या स्क्वायर भएको हुनाले यो माइनस के भइहाल्छ प्लस भइहाल्छ, सो एन्सरमा नो चेन्ज, यतिकै त माइनसलाई यहाँ राखेको हुनाले प्लस भइदियो, यति हाम्रो एन्सर हुनेछ। फाइनली हाम्रो एन्सर dy बाई dx इक्वल टू यति। त यो थियो हाम्रो 2075 को
सेट ए को क्वेसन नंबर 6 को बी थियो यो क्वेसन जुन चाहिँ हाम्रो क्वेसेन्ट रुलमा थियो। एकदम नर्मल छ क्वेसेन्ट रुल, हामीले एकदम नर्मली याद राख्न सक्छौँ कि भी जुन छ या डेनोमिनेटर छ, डेनोमिनेटर इन्टु नोमिनेटरको डेरिभेटिभ माइनस, याद राख्नु होला डिभाइडको बेला माइनस गर्नु छ, माइनस नोमिनेटर इन्टु डेनोमिनेटरको डेरिभेटिभ बाई डेनोमिनेटरको स्क्वायर, त्यही गर्नु छ। र त्यसपछि अब योभन्दा अगाडि हामीले जुन जुन रुलहरू हामीले हेरिसकेको छौँ, पावर रुल हेऱ्यौँ, त्यसपछि सम रुल हेऱ्यौँ होइन, सब्ट्र्याक्सन रुल हेऱ्यौँ, त्यो सबै रुलहरू यहाँ एप्लाई गरिदिनु होला। केयर के गर्नुपर्ने हुन्छ, जस्तै यहाँ डेरिभेटिभ छ, बाइनोमियल कुराहरू आइदिन्छ, जस्तै हामीले यहाँ गऱ्यौँ त यस्तो यस्तो केसहरूमा ब्र्याकेट राख्नु नबिर्सिनु होला। ब्र्याकेट यदि राखेनौँ भने गाह्रो भइदिन्छ। जस्तै यो यक्सले यो दुवैलाई मल्टिप्लाई गर्दैछ, त बिना ब्र्याकेट हामी गऱ्यौँ भने के हुन्छ त रङ हुनसक्छ। सो ब्र्याकेटको युज हामीले यहाँ बुझ्नु पऱ्यो। त्यति हामीले हेरिदिउँ भने हाम्रो सोल्युसन एकदम करेक्ट हुनेछ। त यो थियो हाम्रो क्वेसेन्ट रुलबाट, जुन कि हाम्रो 2075 मा सोधेको क्वेसन हामीले एउटा हेऱ्यौँ कसरी सल्भ गर्ने युभी मानेर। अब हामी हेरौँ लग छ या एक्सपोनेन्शियल इक्वेसन छ भने के गर्ने, एक्सपोनेन्शियल फङ्सनहरू छन् भने के गर्ने त त्यो बेलाको रुलहरू के छन् त्यो हामी हेरौँ। त जस्तै मानिदिउँ हाम्रो डेरिभेटिभ निकाल्नु छ e को पावर x को, क्वेसनमा ई नै हुन्छ, क्वेसनमा ई नै हुन्छ। त यो बेला हाम्रो e को पावर x नै एन्सर हुन्छ डेरिभेटिभ। फर इक्जाम्पल यसको लागि फर इक्जाम्पल हामी हेर्न सक्छौँ डेरिभेटिभ अफ e को पावर सिधै x नै भन्छ क्या, यसमा नयाँ केही त e को पावर x नै लेखिदिनु होला, यसमा नयाँ केही छैन, यति नै भन्छ। अर्को छ यदि क्वेसनमा डेरिभेटिभ अफ e को पावर ax दियो भने के गर्ने त त्यसको लागि यहाँ जुन छ a इन्टु e को पावर ax लेखिदिनु होला, केही गर्नु छैन। माथि जुन छ a त्यो यहाँ कोफिसिएन्टमा राखिदिनु होला अनि त्यसपछि सेम सारिदिनु होला दिएको जुन फङ्सन छ। यो भयो एक्सपोनेन्शियल इक्वेसनको। नर्मली ए छैन भने यो लेखिदिनु होला, ए छ भने एले कोफिसिएन्टलाई मल्टिप्लाई गरिदिनु होला, यति हामीले यहाँ केयर गर्नु छ। त्यसपछि मानिदिउँ लगको, यो लग चाहिँ डेरिभेटिभ अफ लग एक्स, इम्पोर्टेन्ट छ लग हाम्रो। त लग एक्स को डेरिभेटिभ जहिले पनि 1/x हुन्छ, यो याद राख्नु होला। लग एक्स आउने बित्तिकै 1/x, लग एक्स आयो भने 1/x, लग एक्स मिन्स 1/x, यसरी लर्न गर्नु होला कि लगको डेरिभेटिभ जहिले पनि 1/x हुन्छ। यो लगलाई कुनै बेला ln भनेर दिन सक्छ, लगको सर्ट फर्म हो यो, लोगारिदमलाई सर्टकटमा हामी ln पनि भन्न सक्छौँ। त ln भनेको याद राख्नु होला, ln भनेको लग पनि हो, ln भनेको लग पनि हो, यसरी केयर गर्नु होला। त लगको डेरिभेटिभ 1/x हुन्छ। अब यति नै हो हाम्रो फर्मुलाहरू। अब लास्ट छ एउटा चेन रुल, त्यो चेन रुल हेरौँ अनि त्यसपछि हामी एनईबी एक्जाममा सोधेका केही क्वेसनहरूको सोल्युसन हेर्छौँ र क्वेसन सल्भ गर्ने टिप्सहरू हेर्नेछौँ यसपछि। अब चेन रुलले के भन्छ, मानिदिउँ y = x + a² यसरी छ मानिदिउँ। अब यो केसमा, यस्तो केसमा हामीले के गर्नुपर्छ त चेन रुल एप्लाई गर्नुपर्छ। किन त पावर रुलले यहाँ काम गर्दैन, कारण यो मोनोमियल छैन, बाइनोमियल छ। सो त यो केसमा चेन रुलले के भन्यो, जस्तै डेरिभेटिभ अफ dy/dx हामी निकालेर नै हेरौँ, dx + a² बाई, अब चेन रुलले भन्छ यहाँ बाइनोमियल टर्म छ भने बेस चाहिँ बाइनोमियल राख्नुहोस्, विथ रेस्पेक्ट टु त्यही x + a नै राख्नुहोस्, यो पावर राख्नु पर्दैन, इन्टु यहाँ जे आफैले राख्नु भएको छ त्यो यहाँ पनि राख्नुहोस्, अनि त्यसपछि dx। बस यति हामीले बुझ्नु पर्यो कि बाइनोमियलको या ट्राइनोमियलको पावर समथिङ छ भने त्यो बेला हामी चेन रुल प्रयोग गर्छौँ। र चेन रुलले के भन्छ, यहाँ दिएको क्वेसन जे छ पहिला त्यो गर्नु अनि त्यसकै बेस यहाँ तल सार्नु, यो आफैले राखेको हुनाले यहाँ पनि राख्नु, किनभने यो र यो क्यान्सल भएर हट्छ, नर्मल भइहाल्छ, dy/dx भइहाल्छ, नर्मल हो। त यो चेन रुलको रुल यो हो। अब यसपछि अब हामी पावर रुल एप्लाई गर्न सक्छौँ, यसपछि हामी के गर्न सक्छौँ त पावर रुल एप्लाई गर्न सक्छौँ। त भनेपछि अब भइहाल्छ 2 इन्टु त्यही पावर रुल जसरी उसले भनेको थियो, 2 - 1 मतलब पावरबाट 1 घटाउन भनेको थियो, इन्टु यहाँबाट अब जेनरल प्लसवाला रुल dx/dx प्लस da/dx। ए भनेको हाम्रो कन्सटेन्ट हो, डेरिभेटिभ 0 भइहाल्छ, 2x + a भइदिन्छ, इन्टु अब यो हाम्रो हुनेछ 1 + 0, त 1 आउनेछ, त्यो फरक पर्दैन, त 2x + 2a भइदिन्छ, नर्मल यति हुनेछ। त हामीले के बुझ्यौँ यहाँ कि डाइरेक्टली हामी पावर रुल एप्लाई गर्दैछौँ बाइनोमियल र ट्राइनोमियल टर्ममा भने अल्टर हुनसक्छ। त त्यो बेला हामी के गर्छौँ त चेन रुल एप्लाई गर्छौँ। र चेन रुलले के भन्छ, जस्तै जतिवटा टर्मको, जस्तै मोर देन 1 टर्म छ भने ट्राइनोमियल होला, मल्टिनोमियल होला या बाइनोमियल होला,
त्योलाई के गर्ने त्यो क्वेसनमा राख्दिने, त्यसपछि त्यसैको बेस तल सार्दिने र यो आफूले राखेको हुनाले यहाँ पनि राख्नु, किन तलमाथि कटेर त्यो पहिला जस्तो भइहाल्छ। अनि त्यसपछि डेरिभेटिभ या पावर रुल एप्लाई गरिदिनु होला अनि डेरिभेटिभको जेनरल कन्सेप्टहरू युज गरिदिनु होला अनि सल्भ हुन्छ। यो चाहिँ हाम्रो थियो चेन रुल। यही हो हाम्रो चेन रुल। यो चाहिँ हामीले हेऱ्यौँ चेन रुलबाट अरू सब सक्यो। चेन रुलको प्रयोग एकदम त्यही कुन केसमा आउँछ त जब मल्टिनोमियल या बाइनोमियल या ट्राइनोमियल टर्मको पावर दिएको हुन्छ त्यो बेला आउँछ। र अर्को एउटा केस के आउँछ त जस्तै बेस मिलेर आउँदैन, माथि हाम्रो यहाँ लेखेको छ यो अनि यहाँ तल छ यो, त यो केसमा पनि हामीले के गर्नुपर्ने हुन्छ, जस्तै यहाँ बेसै मिलेन हाम्रो, यसलाई अझै राम्ररी हेरौँ चेन रुलको प्रयोग कहाँ कहाँ आउँछ। त जस्तै क्वेसन हाम्रो यसरी आइदियो, लेट सपोज यसरी आइदियो, यहाँ छ वाई को स्क्वायर, यहाँ छ डिएक्स। अब यो केसमा हाम्रो पावर रुल काम गर्दैन, कारण के हो त यहाँ के को रेस्पेक्टमा, यहाँ त वाई छ त वाई को न रेस्पेक्टमा निकाल्नु पर्यो, त छैन यहाँ। त भन्न खोजेको यो बेला हामीले चेन रुल एप्लाई गर्नुपर्छ। त्यो कसरी भने अब आफैले डिवाई बाई डिएक्स यसरी गर्नु पर्यो क्या, यहाँ जे छ बेस यहाँ त्यही बेस राख्नु पर्यो अनि मात्र पावर रुल एप्लाई गर्न सकिन्छ। त त्यो राख्नलाई आफैले तलमाथि थप्नु। भन्न खोजेको यो केसमा पनि यस्तो केसमा पनि हामीले के युज गर्नु पर्यो त चेन रुल प्रयोग गर्नु पर्यो। जस्तै माथि वाई स्क्वायर आइदियो गर्ने आउँछ क्वेसनहरू, गर्ने क्रमहरूमा के आइदिन्छ माथि वाई स्क्वायर आइदिन्छ या मतलब वाईको फर्म आइदिन्छ तल डिएक्स रहन्छ। त त्यो केसमा हामी कन्फ्युज भइहाल्छौँ, या यदि हामी डाइरेक्टली पावर रुल एप्लाई गरिरहेको छौँ भने त्यो रङ हुनसक्छ। त त्यसलाई अब करेक्ट गर्नको लागि हामीले के गर्नु पर्यो त केयर गर्नु पर्यो, माथि वाईको फर्ममा छ र तल यक्स छ भने त्यो बेला चेन रुलको प्रयोग हुन्छ। र चेन रुल भनेको के हो त जस्ट बेस मिलाइदिने के, यहाँ पावर छ भने यो पावर इग्नोर गरिदिन्छ, बेस राख्छ अनि त्यही कुरा माथि राखिदिन्छ बस। अनि त्यसपछि जेनरल हाम्रो कन्सेप्ट युज गर्नुपर्ने हुन्छ। यो भयो हाम्रो केही रुलहरूको डिस्क्रिप्सनहरू, यसरी सल्भ गर्ने भनेर। अब हामी हेर्नेछौँ हाम्रो एनईबी इक्जाममा सोधेको क्वेसनहरू र त्यसको सोलुसनहरू बस। त हामीसँग छ यहाँ क्वेसनहरू, त हेरौँ क्वेसन नम्बर 2 ओल्ड इज गोल्डको क्वेसन नम्बर 2 या 2075 तीन चारवटा डिफ्रेन्ट मोडलको क्वेसनहरू म यहाँ आउट गर्दैछु। त्यही मोडलको क्वेसनहरू यदि तपाईँहरूले ट्राई गर्नुभयो भने ओल्ड इज गोल्डको सबै क्वेसनहरू तपाईँहरू बनाउन सक्नुहुन्छ। त यहाँ छ 2075 को सेट बी क्वेसन नम्बर 6B। त क्वेसन दिएको छ यहाँ भनेको छ फाइन्ड डिवाई बाई डिएक्स फाइन्ड आउट गर्नुहोस्, जहाँ कि क्वेसन हामीले दिएको छ x इक्वल टू टी स्क्वायर माइनस 1 र अर्को हामीसँग छ y इक्वल टू टी टू दी पावर 4 माइनस 1। यो चाहिँ यसरी क्वेसन हामीलाई सोधेको छ र निकाल्न के भनेको छ त डिवाई बाई डिएक्स। त हामीले के हेरेको थियौँ दिएको फंक्सन इक्वल टू पछि कुन भेरिएबलमा छ, त जस्तै यहाँ टी भेरिएबलमा छ त हामी यसको इक्वेसन डेरिभेटिभ निकाल्दा के लेख्नुपर्छ त डेरिभेटिभ अफ यक्स विथ रेस्पेक्ट टू टी। यो पहिला केयर गर्नुहोस् कि इक्वल टू पछि जुन भेरिएबल हुन्छ नि त्यसैको रेस्पेक्टमा निकाल्नु छ। त्यसै गरी यो क्वेसनमा हेर्नुहोस् यहाँ के छ इक्वल टू पछि टी नै छ, त यसको पनि भ्यालु अथवा यसको पनि डेरिभेटिभ विथ रेस्पेक्ट टू टी नै हामीले निकाल्नु पर्ने हुन्छ। त हेरौँ पहिलो क्वेसन लिदिउँ, त्यही सोलुसन हियर, यो क्वेसन थियो हाम्रो। त हियर x इक्वल टू टी स्क्वायर माइनस 1, अब यहाँ लेखिदिउँ डिफ्रेन्सिएटिङ बोथ साइड्स with respect to t, then we get dx by dt। जे को रेस्पेक्टमा गर्नु भएको छ त्यो चाहिँ बेसमा राख्नु होला d। अब यक्स को भ्यालु यहाँ हालिदिनु टी स्क्वायर माइनस 1 बाई dt, डेरिभेटिभ निकाल्नु छ त भनेको माइनस रुल हो त छुट्टै छुट्टै राखिदिउँ। त dt स्क्वायर बाई dt माइनस d1 बाई dt। तो यहाँ पावर रुल एप्लाई गर्नु किन मोनोमियल छ त 2 इंटू टी टू दी पावर टी माइनस 1 माइनस यो भइहाल्यो 0 भनेको 2t। त हामीले के बुझ्यौँ यहाँबाट dx बाई dt इक्वल टू 2t। त हामीले निकाल्नु के छ dy बाई dx, यहाँ dx माथि छ हामीलाई निकाल्नु छ dy बाई dx, तर यहाँ भयो के त dx माथि छ, dx त हामीले तल चाहिए त के गर्दिउँ यसलाई रेसिप्रोकल गर्दिउँ, त्यसको तल केही छैन भने 1 बुझ्नु पर्यो हामीले। त ओभरअल अब यसलाई dt बाई dx इक्वल टू 1 बाई 2t राखिदिनु होला, यसलाई इक्वेसन 1 भनिदिनु।
फेरि पनि सजिलोको लागि हामीले निकाल्नु छ dy/dx, मतलब dx तल चाहियो, यहाँ आइरहेको थियो कि त माथितिर। सो हामीले के गरिदिउँ, रेसिप्रोकल गरिदिउँ हैन, तल राख्नको लागि यहाँ रेसिप्रोकल। त रेसिप्रोकल गर्दा उता पनि रेसिप्रोकल गरिदिनु होला, यता पनि रेसिप्रोकल तलमाथि गरिदिनु होला। त एउटा इक्वेसन हाम्रो यहाँ रेडी भयो पहिलो कि dt/dx = 1/2t। अब हामी हेरौँ अर्को। त अर्को इक्वेसन अब हामीले फेरि त्यो सेकेन्ड क्वेसन सारौँ। त y = t को पावर 4 - 1 छ। फेरि पनि डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टू t। त भनेको dy/dt = d, y को भ्यालु t4 - 1/dt, सेपरेट गरिदिनु होला d4/dt माइनस d1/dt। यो भयो फेरि पावर रुल, यहाँ पावर घटाइदिनुहुन्छ 3 भइदिन्छ, यो भइहाल्छ 0। त कामै छैन, 40 यति आइदियो। के को भ्यालु त dy/dt। यो भयो इक्वेसन 2। हामीले के गर्यौँ, दुवै क्वेसनको छुट्टै छुट्टै डेरिभेटिभ निकाल्दियौँ। यहाँ दुईवटा क्वेसन थियो, तर हामीले निकाल्न के भनेको छ त dy/dx को भ्यालु मलाई निकाल्न भनेछ। मतलब dy माथि हुनु पर्यो, dx तल हुनु पर्यो। यहाँ dx तल छ, ठीक छ, यहाँ dy माथि छ। अब के गरिदिनु, दुवैलाई मल्टिप्लाई गरिदिनु होला, कम्बाइन गरिदिनु होला दुवै इक्वेसन। त दुवै इक्वेसन कम्बाइन गर्दाखेरि मल्टिप्लाइङ या कम्बाइनिङ इक्वेसन 1 and 2 दुवैलाई मल्टिप्लाई गर्नुहुन्छ भने dt/dx एलएचएसलाई एलएचएससँग मल्टिप्लाई गर्नु होला र आरएचएसलाई आरएचएससँग इन्टु dy/dt इक्वल टु त भनेको 1/2t इन्टु 4t को पावर 3। त भनेपछि dt क्यान्सल, देयरफर dy/dx इक्वल टु यहाँबाट 2 1 जा 2 2 जा र त्यहाँ के छ पावर 3 छ, यहाँ t छ, त एउटा टी कट्यो भनेको 2t को स्क्वायर। यो चाहिँ हाम्रो एन्सर हुनेछ। एउटा यो प्रकारको क्वेसन पनि एनईबी एक्जाममा सोधेको छ र यस्तो क्वेसन धेरैहरू छ, धेरै इयरहरूमा सोधेको छ यस्तो क्वेसनहरू। यहाँबाट 2t को पावर 2 हाम्रो एन्सर हुनेछ। ल यति छ, एन्सर म्याच गरेको छ। यो केयर गर्नु पर्यो कि यसरी दुईटा छुट्टै छुट्टै हामीले दिएको छ भने र dy/dx निकाल्न भनिदियो भने त्यसको लागि हामीले के यसको डेरिभेटिभ छुट्टै निकाल्नुपर्छ, यसको डेरिभेटिभ छुट्टै निकाल्नुपर्छ र डेरिभेटिभ के को रेस्पेक्टमा निकाल्ने भन्ने कुरा बुझ्नको लागि हामीले के गर्नु पर्यो, इक्वल टु पछि हेर्नु पर्यो के। अब इक्वल टु पछि कुनै बेला के हुन्छ, ए पनि हुन्छ बी पनि हुन्छ, त त्यो